सेलिब्रिटी भनेको त आमा समानको एउटा माता समानको एउटा चाहिँ भगवान माता समानको हामी मान्ने गर्छौँ तर अहिले त्यो त्रुप छैन त्यो शासक छैन त्यो शासक भएको भए नेपालमा राष्ट्रपति पनि हुँदैन चाहिँदैन त्यो प्रधानमन्त्री पनि चाहिँदैन त्यो कार्यकारी प्रधानमन्त्री हुनु पर्थ्यो तर अहिलेको नेपालमा राष्ट्रपतिलाई यसो भनौँ भन्ने सङ्केत होइन यो एउटा मैले पटक पटक भनेको छु राष्ट्रपति भनेको एउटै दलको राष्ट्रपति र प्रधानमन्त्री राख्नु हुँदैन भनेर त मैले पटक पटक आवाज उठाएर राख्नु पऱ्यो सात वर्षको बालकदेखि तपाईँको भनौँ चौध वर्षको बालकदेखि सात वर्ष चौध वर्ष एक्काइस वर्ष यी उमेरका बालकहरूलाई मात्र त्यो श्रीपेज लगाऊ त्यसपछिबाट यो विश्व जगतमै अर्कै प्रकारको भार जान्छ एउटा गरिबको छोरा ल्याएर राजा बनाउन सकिन्न सकिन्छ नि त एउटा गरिब दुखी एउटा सडकमा सुतेको बालकलाई राजा बनाइदिनु यो अर्कै प्रकारको घाम खान्छ अर्कै प्रकारको छाप खान्छ तर यो गर्न राष्ट्रपति के अरे प्रधानमन्त्रीको पनि सोच छैन दिमाग छैन तर राजा बाजेले घुमाए भन्ने कुरा हो तर राजासँग उहाँले गोप्य कुरा गरिसक्नु भएको छ राजा श्रीमान सरकारसँग अहिले सरकारसँग के भनेका छन् भने मलाई तपाईँले दस वर्ष प्रधानमन्त्री बनाइदिनुहोस् बन्छु त्यति तपाईँ कागज गर्नुहोस् म तपाईँलाई राजा घोषणा गर्छु भन्ने प्रधानमन्त्रीको गड्डी चालिराख्नु भएको छ यो गड्डी चाल्नु भएर यस्तो प्रकारका चन्दन नलगाउने भइसकेपछि तिनलाई हामीले कसरी नजर हेर्न सक्छौँ कि धर्म हिन्दू धर्म ल्याउँछन् अनि हिन्दू धर्मको चाहिँ प्रसाद लगाउँछन् भनेर प्रसादै नलगाउनेको मान्छेले तपाईँको हिन्दू राष्ट्र ल्याउने हिन्दू धर्म ल्याउने भन्ने त्यो एउटा काल्पनिक एउटा आतङ्कको मूल व्यक्तिले जाने सोच बनाएको मैले हजुरलाई जोड्न चाहे कि एउटा कस्तो भइरहेको छ भन्दाखेरि गुरु जो पण्डित गुरुहरू पनि अहिले क्रिस्चियन धर्ममा जानुभएको छ र उहाँहरूले पनि अहिले के भनिरहनु भएको छ भने नेपालमा हिन्दू धर्म चाहिन्छ भन्नु भइरहेको छ अब यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ उहाँ हिन्दू धर्मबाट क्रिस्चियनमा प्रवेश गर्नुभयो अहिले उहाँ पादरी हुनुहुन्छ तर पनि उहाँ हिन्दू धर्म चाहिन्छ भन्दै हिँड्नु भएको छ उहाँहरूको जुन प्रकारको अहिले हाम्रो भनौँ सत्तामा बस्ने नेताको जस्तै धर्मभक्तहरू लाग्नेहरू दुई जीव्य भएका छन् भगवान्को खोल ओर्ने आफ्नो धर्म छोडेर अर्काको धर्मलाई अगान्ने देश विदेशबाट हामीलाई हेर्दै हुनुहुने तमाम दर्शक बिन्दुहरूमा सम्पूर्ण मिडियामा नमस्कार आज हामीसँग कुराकानी गर्नको लागि विश्वभक्त जो उहाँ पार्टीका अध्यक्ष समेत रहनु भएको छ र उहाँले चाहिँ विभिन्न समयमा देशको समसामयिक र राजनीति विषयमा उहाँले भविष्यवाणी र विश्लेषण गर्दै आउनुभएको छ अहिले पनि हाम्रो देशमा भइरहेको राजनीतिको विषयमा उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ स्वागत छ सर हजुर हजुर समय कसरी बित्दैछ अहिले देशमा अहिले राजनीति उथल पुथल भइरहेको छ अब यहाँ त राजनीति विश्लेषक जस्तै गरेर यहाँले भविष्यवाणी पनि गर्दै आउनु भएको छ अहिले कुन रूपले कसरी हेर्नुहुन्छ हजुरले अहिले मैले देशमा बडा गम्भीरको प्रश्न गम्भीर अवस्थामा परेको छ जगतमा विश्व जगतमा आमा रोइराखी बसेको बेलामा अहिले जुन प्रकारको हामी मानवता चला थियौँ तर अहिले रहेन भने मानव अहिले हामी मानव कसरी रहेनौँ भनेदेखि हामी अलिकति लोभीपणामा कुदेका छौँ र लोभको भावमा कुदेर एउटा द्वन्द्व र आतङ्कको मूलतिर जान लागिसकेपछि विश्व जगतमा आमा धेरै गइबक्सिनु भएको छ यो विश्व जगतमा आमालाई गएपछि संसारको बाल बच्चालाई एउटा दुःख एउटा पीडा एउटा कष्टको भुमरी संसारमा परिराखेको छ यही हाम्रो अस्ति मैले हजुरलाई जोड्न चाहेँ जुन अब यहाँ पनि एउटा धर्मभक्त हुनुहुन्छ अहिले हाम्रो देशमा हिन्दू धर्म ल्याउने भन्ने कुराहरू पनि उठिरहेका छन् र यसै विषयमा जो अब हाम्रो धर्मका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले पनि विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ र हाम्रो जति पनि अब पार्टी पङ्क्तिका जुन मन्त्रीज्यूहरूबाट के कुरा आइरहेको छ भन्दाखेरि हामी धर्म आत्मसात गर्छौँ तर हिन्दू धर्म ल्याउनको लागि भन्ने कुरा गरेपछि उहाँहरूले कुरा मोड्नुहुन्छ तपाईँ के भन्नुहुन्छ यो विषयमा जुन प्रकारको अहिले हाम्रो देशमा नेपालमा भनौँ नेपालको राष्ट्रमा
नेपाल को राष्ट्रमा जुन प्रकारको हिन्दू धर्म भन्दा पनि सनातनको सत्यको एउटा तान्त्रिक विधिबाट पूजा गरिने धर्म थियो त्यस धर्मलाई विभिन्न प्रकारको छिमेकी मुलुकको एउटा जुन बाबाहरूले टेकेर हाम्रो धर्मलाई एउटा कुलतको भावना हेर्न थालियो जुन प्रकारको तान्त्रिक विधिबाट जति पूजा कुनै पनि देव माता पिताहरू खुसी हुन सक्नुहुन्न त्यस कारणले गर्दाखेरि अन्य मुलुकको धर्म ल्याएर हाम्रो नेपालमा युद्ध गराउन थालेका छन् हाम्रै चाहिँ भनौँ लोभी बन लोभको मन भएको कारणले लोभको वातावरण भएको कारणले त्यस कारणले देवताको यति भक्ति यति संस्थाहरू छन् तर ती संस्थाहरूमा भएका केही व्यक्तिहरूले तपाईँको टिका लगाउँदैनन् एउटा भगवान्को प्रसाद लगाउँदैनन् एउटा रातो टिका एउटा पहेँलो टिका एउटा सेतो टिका यस्तो प्रकारका चन्दन नलगाउने भइसकेपछि तिनलाई हामीले कसरी नजर हेर्न सक्छौँ कि धर्म हिन्दू धर्म ल्याउँछन् अनि हिन्दू धर्मको चाहिँ प्रसाद लगाउँछन् भनेर प्रसादै नलगाउनेको मान्छेले तपाईँको हिन्दू राष्ट्र ल्याउने हिन्दू धर्म ल्याउने भन्ने त्यो एउटा काल्पनिक एउटा आतङ्कको मुड व्यक्तिले जाने सोच बनाएको मैले हजुरलाई जोड्न चाहे कि एउटा कस्तो भइरहेको छ भन्दाखेरि गुरु जो पण्डित गुरुहरू पनि अहिले क्रिस्चियन धर्ममा जानुभएको छ र उहाँहरूले पनि अहिले के भनिरहनु भएको छ भने नेपालमा हिन्दू धर्म चाहिन्छ भन्नु भइरहेको छ अब यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ उहाँ हिन्दू धर्मबाट क्रिस्चियनमा प्रवेश गर्नुभयो अहिले उहाँ पादरी हुनुहुन्छ तर पनि उहाँ हिन्दू धर्म चाहिन्छ भन्दै हिँड्नु भएको छ उहाँहरूको जुन प्रकारको अहिले हाम्रो भनौँ सत्तामा बस्ने नेताको जस्तै धर्मभक्तहरू लाग्नेहरू दुई जीव्य भएका छन् भगवान्को खोल ओर्ने आफ्नो धर्म छोडेर अर्काको धर्मलाई अगान्ने अनि यही हाम्रो संस्कार र संस्कृतिको धर्मलाई चाहिँ पतन बनाउनको लागि उहाँले दुई जीव्य कुरा गर्नुभएको किनभने एउटा कर्म छोडेर अर्को कर्ममा लागिसकेपछि फेरि फर्किने भनेको त्यो त त्यो त आफ्नो धर्मलाई त समाप्त गर्न खोज्नलाई फेरि फर्किन खोजेको युद्ध ल्याउन खोजेको जस्तै अब अहिले यहाँलाई मैले जोड्न चाहे अब 23 गते यही माघको 23 गते अब हाम्रो जुन ओलीजी प्रधानमन्त्रीज्यूले चाहिँ अब राजदरबारकै छेउमा बृहत् प्रदर्शन गर्दै हुनुहुन्छ अब के हाम्रो देशमा राजा फर्किने नै हो त उहाँले राजालाई नै राजाको नाश सुम्पिनुहुन्छ भन्ने तपाईँहरूलाई विश्वास छ मलाई त एउटा के लाग्छ भने यो अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले नाम नथकौँ प्रधानमन्त्री जो पनि देशको हुनसक्छ र हाम्रो प्रधानमन्त्रीज्यूले जुन सल्लाहकार हुनुहुन्छ उहाँको जुन शुभचिन्तकहरू सल्लाहकार चाहिँ एउटा आतङ्कको मुडभित्र लाने कार्य गरिराखेका छन् प्रधानमन्त्रीको सोचले प्रधानमन्त्रीको बुद्धि र विवेकले यो देश चलाएको छैन हाम्रो छिमेकी मुलुकबाट जुन इन्डियाबाट चलखेल भएर चलाएको छ त्यसबाट तपाईँको बेलायतबाट चलखेल भएर चलाएको छ त्यसै गरेर अमेरिका र मुस्लिम कन्ट्री यो राष्ट्रबाट चाहिँ उहाँलाई चाहिँ त्यसरी चलाएको कारणले गर्दाखेरि हाम्रो सनातनको सत्यको हिन्दू धर्म आउँदैन आयो भने के आउन सक्छ भने राम तत्त्व ल्याउनको लागि हामीले के गर्न सक्थ्यौँ भने तर प्रधानमन्त्रीले राजाको नासु राजालाई सुम्पिनु दिनुभयो भने त उहाँ विश्वमा तपाईँको चाहिँ आफू मरेर पनि राजालाई त्यो सुम्पिन सक्नुभयो भने त उहाँ त भनौँ एउटा पृथ्वीनारायण शाह पछिको एउटा चाहिँ त्यस्तो प्रकारको नाम आउन सक्छ नाम मैले नतोकौँ विश्व अब एउटा भनौँ राज एउटा भनौँ प्रधानमन्त्री चाहिँ एकदमै देश र जनतापट्टि अभिभावक एउटा भनौँ धर्मपट्टि विश्वास भएको यदि हो भनेर पशुपतिनाथमा दर्शन गर्न आइसकेपछि उहाँको मति सुध्रेको हो भनेदेखि उहाँले के गर्न सक्नुहुन्छ भने राजाको नाश राजालाई बुझाउने र म जनतापट्टि समर्पित भएर म चाहिँ आलोचना भएर चाहिँ मैले राजाको नाश मैले सुम्पिदिएँ मलाई जुनै सुकै यो अहिले नेपाल सरकारले अहिलेको सरकारले जसरी गोली ठुकेर मारे पनि जे गरे पनि म चाहिँ तयार छु भनेर उहाँले भन्नुभयो भनेदेखि उहाँलाई अत्यन्त राजनेता भन्न सकिन्छ त्यो कारणले गर्न सकिन्छ अर्को कुरा के छ भने जुन प्रकारको पशुपतिनाथमा आउनुभयो दर्शन गर्नुभयो त्यो हामीलाई खुसीको गर्वको कुरा हो हाम्रो नेपालको प्रधानमन्त्री आउनुभयो तर म एउटै कुरा भन्न चाहन्छु कि जुन प्रकारको प्रधानमन्त्रीले शिव महादेवलाई सुनिदिने भन्ने कुरा आएको छ म यसमा सहमत चाहिँ छु तर शिरपेच मात्र बनाउने जुन शिरबन्दीमा यहाँनिर शिव महादेवको शरीरैभरि सुनै सुनको शिवदेव कहिले पनि सुनको वस्त्र लगाउँदैनन् भने र सुन शिवलाई हुँदैन
माता पार्वतीहरुलाई माता यसरी माताहरुलाई विभिन्न जन यहाँ पशुपतिनाथमा चाहिँ धेरै माताहरु विभक्षिन्छ तिनी माताहरुलाई लगाउन सकिन्छ त्यस कारणले गर्दाखेरि शिव महादेवलाई भनेको एउटा बाबालाई भनेको एउटा चाहिँ राजालाई भनेको चाहिँ तपाईको श्रीपेज हो नि त यो चाहिँ विश्व जगतकै राजा भनेको चाहिँ मैले पशुपतिनाथ देव आराधित महादेवलाई भन्छु किनभने यहाँ राजा भनेको कोही पनि छैन राजा र राजगद्दीका कुरा गरेर प्रधानमन्त्री र राष्ट्रपतिको कुरा गरेर देशलाई एउटा फरक जनतातिर लाने कार्य भइराखेको छ म प्रधानमन्त्री ज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु तपाईले पर्सि 23 गते श्री पाँचको सरकारलाई नासो फर्काइदिनु जनताको नासो जनतालाई दिइ भनेर सुविधि पनि हुन्छ राजालाई दिनु पर्छ भन्ने छैन जनताका कोही सुपुत्र छोराहरूलाई जनताको नासो मैले जनतालाई दिइ राजाले मलाई हामी नेतालाई सुपिया थिए हामी नेताले गर्न सकेनौ या भगवानका भक्त या चाहिँ युवा युवती वर्गले देश चलाउन सक्छौ भने तिमीहरूको जनताको नासो मैले जनतालाई दिए भनेर तिनीहरूलाई प्रधानमन्त्री राष्ट्रपति तपाईँको चाहिँ भनौँ के अरे युवा युवतीलाई पनि बनाउन सकिन्छ होइन अनि धर्म भक्तहरूलाई पनि बनाउन सकिन्छ यो कदममा जानु हो जोड्न चाहिँ अर्को प्रश्न छ मेरो जुन अब अहिले हाम्रो देशमा अब राजनीति एकदम उथल पुथल भइरहेको अवस्थामा छ संविधान विघटनी गर्दाखेरि हाम्रो मन्त्रीमण्डलहरू सब सभासदहरू सबैजना अहिले आक्रोशित हुनुहुन्छ उहाँहरूले विभिन्न आन्दोलन गर्दै हुनुहुन्छ र गरिरहनु भएको यस्तै क्रममा हाम्रो झाँक्रीजी नेकपाका झाँक्रीजी जो हाम्रो सभासद हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो प्रधानमन्त्री राष्ट्रपतिमाथि चाहिँ टिक्का टिप्पणी गर्नुभयो भन्ने कुराहरू आइरहेको छ यहाँले चाहिँ यसलाई कसरी बुझ्नुहुन्छ एउटा महिलाले महिलालाई यस्तो भन्यो भन्ने कुराहरू पनि आइरहेका छन् र एउटा पार्टी भित्रबाट चाहिँ यस्तो विरोधहरू आउनु चाहिँ कस्तो अब यसलाई कसरी विश्लेषण गर्नुहुन्छ मैले विश्लेषण गर्दाखेरि जुन प्रकारको हाम्रो विश्व जगतमा जुन चेलीबेटी भनेको त आमा समानको एउटा माता समानको एउटा चाहिँ भगवान् माता समानको हामीले मान्ने गर्छौँ तर अहिले त्यो त्रुप छैन त्यो शासक छैन त्यो शासक भएको भए नेपालमा राष्ट्रपति पनि हुँदैन चाहिँदैन त्यो प्रधानमन्त्री पनि चाहिँदैन त्यो कार्यकारी प्रधानमन्त्री हुनुपर्थ्यो तर अहिलेको नेपालमा राष्ट्रपतिलाई यसो भनौँ भन्ने सङ्केत होइन यो एउटा मैले पटक पटक भनेको छु राष्ट्रपति भनेको एउटै दलको राष्ट्रपति र प्रधानमन्त्री राख्न हुँदैन भनेर त मैले पटक पटक आवाज उठाएको पनि हो भनेपछि विपक्षी दलको राष्ट्रपति भयो भने अर्को पक्षको चाहिँ प्रधानमन्त्री हुनुपर्छ नि यहाँको धारणा मेरो त्यो धारणा होइन राष्ट्रपतिको चाहिँ मत्या राष्ट्रपतिको चाहिँ तपाईँको चुनाव गर्नुपर्छ राष्ट्रपतिको चाहिँ चुनावबाट विजयी भएर जो आउँछ त्यसलाई राष्ट्रपतिको चुनाव गर्न सक्नु पर्थ्यो प्रधानमन्त्रीले यो ग्याम खेल्नु पर्थ्यो अस्तिको तर गलत नै ग्याम खेल्नु हो मैले जुन प्रकारको भनौँ यो माघ महिनाको 21 गते जुन प्रकारको नेपाल बन्द गर्छु भनेको थियो यो बन्द गर्छु भनेको मतलब तपाईँहरूले बुझ्नु भएन अहिले जुन प्रकारको चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूले जुन प्रकारको संसद भवन विघटन गर्नु मैले भनेको थिएँ केही कुराको पनि नष्ट हुन्छ भनेको थिएँ त्यो बन्द हो त्यो त्यो एउटा संसद भवन बन्द भनेको नेपाल बन्द होइन कि नेपालको नेपालको चाहिँ एउटा कानुन एउटा देशको नागरिकता नागरिकलाई चाहिँ बन्देशमा राखेको कुरा हो त्यस कारणले गर्दा प्रधानमन्त्रीले गरेको यो काम चाहिँ अत्यन्त गलत हो र राष्ट्रपतिले पनि तपाईँको एउटा के भयो भने प्रधानमन्त्रीको मुख हेरेर सिग्नेचर गर्ने राष्ट्रपति त्यो हसियतमा पुग्नुभयो एउटै पार्टीको भएपछि त तैँले गरिनस् भने भनेर एउटा दबाबको भारमा राष्ट्रपतिले सिग्नेचर गरेको सबै नेपाली जनताले बुझ्नु जरुरी छ सबै दलका नेताहरूले पनि बुझ्नु आवश्यकता छ कार्यकर्ताहरूले पनि बुझ्नु आवश्यकता छ अर्को कुरा के छ भने जुन प्रकारको राष्ट्रपतिले मैले यो गर्दाखेरि भोलि मलाई दाग यो प्रधानमन्त्रीले मलाई दाग लगाएर मलाई चाहिँ भनौँ विभिन्न प्रकारको आरोप लगाएर जनतालाईबाट चाहिँ मलाई बदनाम गर्न खोजेको हो कि अपमान गर्न खोजेको हो कि भनेर एकताले राष्ट्रपति सोच्नु पर्थ्यो
र सबै दलको नेताहरू बोलाएर राष्ट्रपति कमका बोलाएर त्यहाँ छलफल गरेर व्यापक छलफल गरेर चाहिँ यसलाई प्रधानमन्त्री यसरी ल्याउनु भएको छ म यसमा सिग्नेचर गरौ कि नगरौ भनेर सबै दलको नेताहरूसँग सबै चाहिँ भन्नु एउटा मानव अधिकारवादीहरूसँग युवा युवतीहरूसँग र भगवानका भक्तहरूसँग पनि राखेर यो छलफल गर्नुपर्थ्यो तर राष्ट्रपति र प्रधानमन्त्रीले के गर्नु हाम्रो छिमेकी मुलुकका दूतहरू राखे जुन प्रकारका छिमेकी मुलुकबाट आएका एमबिसीमा बस्ने शैतान जस्ता दूतहरूलाई राखेर राति 12 बजे भेट्ने एक बजे भेट्ने अनि राति राति भेटमा कुरा गर्ने यस्तो प्रकारको सोचले गर्दाखेरि जुन प्रकारको अहिलेको जुन प्रकारको चाहिँ संसद भवन विघटन भयो मरिसकेको अवस्था भनेपछि संसद भवन अहिले जुन हाम्रो प्रधानमन्त्री ओलीजीले विघटन गर्नुभयो तर उहाँलाई त जुन हाम्रो धर्म पक्षको भक्तहरूले त एकदमै सपोर्ट गर्नुभयो भन्ने कुराहरू पनि आइरहेको छ नि त यहाँ हामीले सपोर्ट गरेको छैन दुई चारजनाले त्यो भरौटेहरूले उहाँका भरौटेहरूले सपोर्ट गरेर हुनेवाला छैन सच्चा भगवान मान्ने र सच्चा राजा मान्ने मान्छेले अहिलेसम्म मलाई समर्थन गरेको छैन हामी गर्दैनौँ पनि केपी शर्मा ओलीको हामी विश्वास त गर्दैनौँ किनभने उहाँ मानवता मान्ने र आफ्नो देशको धर्म संस्कार नमान्ने त्यस्तो प्रगति भएको चाहिँ एउटा चाहिँ पार्टीको अध्यक्षलाई हामीले विश्वास त गर्दैनौँ किनभने भोलि 23 गते उहाँले घोषणा गर्नुभयो भने उहाँलाई हामीले राष्ट्रको चाहिँ नेता हामीले भन्छौँ बनाउँछौँ उहाँको शालिक पनि बनाउँछौँ मरेपछि उहाँलाई सम्मान पनि दिन्छौँ तर हामी भगवान्को भक्तलाई के चाहिएको राजा चाहिएको होइन श्री पाँचको सरकार चाहिएको हामीलाई श्री पाँचको सरकार भनेपछि नेपाली जनताको छोराछोरी जो पनि हुनसक्छ तर हामीले के गर्नु पर्यो छोराछोरी राख्नु पर्यो 7 वर्षको बालकदेखि तपाईँको भनौँ 14 वर्षको बालकदेखि 7 वर्ष 14 वर्ष 21 वर्ष यी उमेरका बालकहरूलाई मात्र त्यो श्रीपेज लगाऊ त्यसपछिबाट यो विश्व जगतमै अर्कै प्रकारको भाव जान्छ एउटा गरिबको छोरा ल्याएर राजा बनाउन सकिन्न सकिन्छ नि त एउटा गरिब दुखी एउटा सडकमा सुतेको बालकलाई राजा बनाइदिनु यो अर्कै प्रकारको भाव खान्छ अर्कै प्रकारको छाप खान्छ तर यो गर्न राष्ट्रपति के अरे प्रधानमन्त्रीको पनि सोच छैन दिमाग छैन तर राजादाजुले घुमाए भन्ने कुरा हो तर राजासँग उहाँले गोप्य कुरा गरिसक्नु भएको छ राजा श्रीमान सरकारसँग अहिले सरकारसँग के भनेका छन् भने मलाई तपाईँले 10 वर्ष प्रधानमन्त्री बनाइदिनुहोस् बन्छु त्यति तपाईँ कागज गर्नुहोस् म तपाईँलाई राजा घोषणा गर्छु भन्ने प्रधानमन्त्रीको गट्टी चालिराख्नु भएको छ यो गट्टी चाल्नु भएको छ प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीज्यूले म नाम नभनौँ र उहाँले त्यो गेम खेल्नु भएको छ उहाँको तनमनले पशुपतिनाथमा आएर दर्शन गरेर माग्नु भएको छ र अहिले कार्यकर्ताले उहाँको कार्यकर्ताहरू सडकमा आउनुहुन्छ नि सडकमा आउनुभएको कार्यकर्ताले के भन्नुभएको छ 10 वर्ष ओलीलाई भनेर भनिसकेपछि 10 वर्ष पद चाहिँ प्रधानमन्त्री पद ओलीलाई भनेर भनिराखेको कुरा अब तपाईँ बुझ्नुहोस् यो के हो भन्ने कुरा त्यस कारणले हामी सच्चा राजा मान्ने सच्चा भगवान्का भक्त मान्नेले चाहिँ हामीले विश्वास त गर्दैनौँ राजाका केही भरौटीहरूलाई पनि हामी विश्वास गर्दैनौँ तर राजालाई राजा नल्याउने पनि तिनैभित्रका भरौटीहरू छन् जुन राजाहरू ल्याउने भनेर आएका छन् नि सडकमा हजुरले देख्नुभएको छ योभन्दा अगाडि जुन विघटन हुनुभन्दा अगाडि त आन्दोलन भएको थियो धर्मगुरुहरू विभिन्न प्रकारका मातापिताहरू पनि सडकमा गए त्यसपछिबाट त ओझेलमा परे त हजुर हजुर यहाँलाई मैले जोड्न चाहेँ अब हामी अलिकति अलिकति प्रसङ्गमा आयौँ अहिले हाम्रो देशको पत्रकारितामाथि पनि औँला उठाइरहेका छन् पत्रकारहरूले पनि अलिकता कस्तो भयो भन्दाखेरि दुखी मान्छेको समस्या नल्याएर गलत मान्छेको समस्याहरू ल्याएर प्रचार प्रसार गऱ्यो भने जनमानसहरू एकदम आकर्षित भएका पनि हामीले देख्यौँ कतिपय ठाउँमा हामीले पनि ती कुराहरू भोग्यौँ अब यहाँले के भन्न चाहनुहुन्छ यो विषयमा जुन प्रकारको हाम्रो नेपाल र इन्डियामा यी दुई छिमेकी मुलुक भनौँ हाम्रो नेपाल र इन्डियामा चाहिँ तपाईँको पत्रकार भन्ने चाहिँ छैन पत्रकार भन्ने संस्था पनि छैन पत्रकारिता भन्ने मानवतामा पनि छैन मैले भनिहालेँ नि राक्षस वर्ग र रावण वर्गहरूको भावना भएका केही पत्रकारहरू धेरै छन् किनभने एउटा घरैसी झगडा ल्याएर पनि द्वन्द्व गराए अनि हामी के भयौँ पत्रकार भनेको त स्वच्छ हुनु पर्यो सबैलाई माया र सम्मान आमा बुबा गाउँघरको दुःख पीडा सबै ल्याएर देखाउन सक्नुपर्छ सरकारलाई गाउँघरमा यस्तो छ आमा बुबाहरूले यस्तो पाउनु भएको छैन
बाल बच्चाको यस्तो छ यसलाई सहयोग गर्नु पर्यो यसलाई चाहिँ भनौं सरकारले सहयोग गर्दिनु पर्यो उहाँलाई चाहिँ के उपचार गर्ने या कसैलाई के समस्या छ त्यो विषयमा ल्याउनु पर्ने ठाउँमा अहिले हाम्रा विभिन्न प्रकारका ठुल्ठूला मिडिया कर्मी भन्नेहरू चाहिँ तपाईको चाहिँ नेताहरू ल्याउने कहिले कांग्रेसको ल्याउने कहिले एमालेको ल्याउने कहिले माओवादीको ल्याउने गरेर एउटा द्वन्द्वको स्थिति बनाउने त्यस्तो प्रकारका चाहिँ पत्रकारहरू पनि छन् र म नेपालमा भएको र इन्डियामा भएको पत्रकारलाई चाहिँ म मान्दिन नेपालमा पत्रकारिता गर्ने मानवता छैन किनभने एउटा किसानलाई दुःख पर्दा एउटा किसानले कुटु कोदालो गरेर तपाईको चाहिँ सबैलाई नेपाल सरकारलाई कर तिरेको छ त्यस करबाट पनि अहिलेको पत्रकारहरूले चिया छोपेर खाइराखेका छन् चियामा बिस्कुट छोपेर खाने गरेका छन् ती आमा बाउले तिरेको खुनको पैसाले त्यसकारणले पत्रकार सुध्रिनु आवश्यकता छ देशलाई शान्ति र समृद्धि एउटा देशको भनौँ बाल बच्चा नेपाली जनतालाई रक्षा गर्ने पत्रकारको दायित्व हो तर पत्रकार भनेको यस्तो प्रकारको हुनुपर्छ कि दुखी गरिबको समाचार ल्याएर त्यो सरकारलाई यस्तो छ उहाँ गएर तपाईँले सहयोग गरिदिनुहोस् भनेर सरकारलाई देखाउनु पर्ने हो तर यहाँ उल्टो भनेको यहाँ अहिले तपाईँ बुझ्नुहुन्छ एउटा प्रधानमन्त्रीज्यूले अहिले कार्यक्रम गर्दाखेरि एउटा कार्यक्रम गर्दा 1 करोड खर्च भएको छ 1 करोड रुपियाँभन्दा बेसी खर्च भएको छ अहिले मोटरसाइकल झन्डा विभिन्न प्रकारको बनाएर तैछाड कि मैछाड गर्ने हो त प्रधानमन्त्रीले भनौँ प्रचण्ड र माधव कुमार नेपालले पैसा खर्च गरेर कार्यक्रम माधव कुमार नेपाललाई प्रचण्डज्यूले चाहिँ तपाईँ चाहिँ कार्यक्रम गरेर भनेर एउटा भिसले एउटा चाहिँ गरिब जनताको करको तिरेको पैसाले चाहिँ अनि हेलिकप्टर चढ्ने तपाईँको चाहिँ जिल्ला जिल्लामा गएर कार्यक्रम गर्ने अनि यहाँ चाहिँ सभासद भवनमा कार्यक्रम गर्ने तपाईँको विभिन्न ठाउँमा भवनमा कार्यक्रम गरेर अनि कार्यकर्ता सडकमा उचालेर चाहिँ तपाईँको द्वन्द्व बनाउने कार्य कसले गर्यो प्रधानमन्त्रीज्यूबाट भइराखेको छ यदि नेपालको यति प्रधानमन्त्री हो र प्रधानमन्त्री जनता र देशलाई माया गर्नुहुन्छ भने यो कार्यक्रम गर्न छोड्नुहोस् तपाईँले जुन प्रकारको कार्यक्रम गर्नुहुन्छ तपाईँले नेपाली जनताले तिरेको करको पैसाले कार्यक्रम गरिराख्नु भएको छ त्यस कारणले त्यसको हिसाब किताब भ्रष्टाचार गर्नु भएको छ अहिले मात्र तपाईँको यो आन्दोलनदेखि जुन भनौँ पुसको 5 गतेदेखि यताको कार्यक्रमको हेर्ने हो भने हिसाब किताब 32 अरबभन्दा बेसी प्रचण्ड के अरे प्रधानमन्त्रीले खर्च गरिसक्नु भएको छ 32 अरबभन्दा बेसी त्यति डलर खर्च गर्नुभएको छ किनभने एउटा कार्यकर्तालाई उहाँले 5000 देखि 5000 देखि 25000 25000 देखि 50000 1 लाखसम्म पनि तिरेर सडकमा ल्याउनु भएको छ त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु नेपाली जनताले तिरेको करको पैसाले राजनीति गर्न छोड्नुहोस् र विभिन्न ठाउँमा कार्यक्रम गर्न पनि प्रधानमन्त्रीलाई छोड्नुहोस् यदि प्रधानमन्त्री यदि देश र जनतालाई माया गर्नुहुन्छ भने म यो म सल्लाह सुझाव मात्र हो मैले किनभने उहाँको जति मेरो के अरे हैसियत छैन म भगवान्का भक्तलाई मारेर म प्रधानमन्त्री भएको मान्छे पनि होइन हुन चाहने मान्छेमा म त्यति के अरे म आफू प्रधानमन्त्री हुन्छु भनेर म यो भनेको पनि होइन उहाँ त भगवान्का भक्तहरूलाई सिद्ध्याएर चाहिँ राजनीति गरेर प्रधानमन्त्री बनेको भने सिद्धार्थीलाई भन्न चाहन्छु हजुर हजुर मेरो अन्तिम प्रश्न छ यहाँलाई अब सूर्य चिन्हबाट प्रचण्ड माधव समूह र हाम्रो केपी ओलीजी मिलेर निर्वाचनमा जानुहुन्छ कि उहाँहरूले अलग्गै चिन्ह लिएर चुनावमा जानुहुन्छ यो त अहिले चुनाव त हुँदै हुँदैन चुनावको कुरा अहिले नगर्ने एउटा कुरा म भन्न चाहन्छु सूर्य चिन्हको कुरा उठाउनुभयो सूर्य चिन्ह भनिसकेपछि जुन प्रकारको एउटा भगवान् माताको ज्योति हो संसार जगतलाई उज्यालो बनाउने ज्योति यो जुन प्रकारको चुनाव चिन्ह दिने जुन अफिस संस्था खोलिएको छ त्यो संस्थालाई पनि कारवाही होस् त्यो संस्थाले किनभने एउटा सूर्य चिन्हको लागि हजारौँ मनुष्य जाति बलि चढाउने स्थिति गर्नुहुन्छ भने जुन प्रकारको अहिले हाम्रो प्रधानमन्त्रीले जुन प्रकारको प्रचण्डज्यूले जुन प्रकारको चिन्है नदिएर सिद्धि गर्ने त्यो चिन्ह चाहिँ नदिएर अर्को चिन्ह दिएर चाहिँ तपाईँहरूको चुनावमा जान सक्नुहुन्छ तपाईँहरू यो चिन्हको लागि झगडाको यो चिन्हलाई चाहिँ बन्द गरौँ अब दुईजना चाहिँ दलको नेताहरूले चाहिँ तपाईँले फरक फरक चिन्ह लिएर आउनुहोस् हामी पास गर्छौँ भनेर चाहिँ तपाईँको चाहिँ त्यो निर्वाचन आयोगले त्यो दिनुपर्छ त्यो थोरो दिनुपर्छ यो एउटा चिन्हको लागि दुईवटा पार्टी 4 पार्टी 10 पार्टीले झगडा गर्ने कुरो हुने 10 जना 15 जना लाखको करोड हुने त्यस कारणले सूर्य चिन्हलाई हटाएर अर्कै चिन्हमा जानुपर्छ यो भगवान् माताको
ज्योति हो यो ज्योति राखेर आतंक गोली बारुद र सडकमा गएर बालबच्चालाई आतंक गराउनु हुँदैन भन्ने मेरो भावना हो हजुर समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार